आयो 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 कमल गाउँले आयो आयो 77 को गाई जात्रा ल्यायो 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 आयो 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 कमल गाउँले आयो आयो 77 को गाई जात्रा ल्यायो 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 काण्डै काण्ड व्हाइट बडी काण्ड सुन काण्ड ललिता निवास काण्ड निर्मला हत्याकाण्ड बालुवाटार जग्गा काण्ड गुठी विदे काण्ड रुकुम जाजरकोट नरसंहार काण्ड लिम्पियाधुरा कालापानी छाडेर अयोध्या काण्ड सीमा विवाद काण्डका बीचबाट यो वर्षको गाई जात्रा भट्ट्याउँदैछु। रोगै रोग कोरोना रोग डेंगू रोग ठेंगू रोग सलाकिरा रोग फौजी किरा रोग हैजा रोग मलेरिया रोग मुटु कलेजो फोक्सो रोग झाडा पखाला रोग फेसबुके रोग ठेसबुके रोग टिकटके रोग युट्युबे रोग रोगै रोगका बीचबाट यो वर्षको गाई जात्रा भट्ट्याउँदैछु। भ्रष्टाचारै भ्रष्टाचार सुनमा भ्रष्टाचार नुनमा भ्रष्टाचार लसुनमा भ्रष्टाचार खानीमा भ्रष्टाचार पानीमा भ्रष्टाचार गाडीमा भ्रष्टाचार औषधिमा भ्रष्टाचार मास्कमा भ्रष्टाचार सेनिटाइजरमा भ्रष्टाचार मलमा भ्रष्टाचार ढलमा भ्रष्टाचार खेलमा भ्रष्टाचार तेलमा भ्रष्टाचार जिउमा भ्रष्टाचार बिउमा भ्रष्टाचार यिनै भ्रष्टाचारका बीचबाट यो वर्षको गाई जात्रा भट्ट्याउँदैछु। कैलालीमा हत्या कहिले रुकुममा हत्या कहिले जाजरकोटमा हत्या कहिले नवलपरासीमा हत्या कहिले दाङमा हत्या हत्याका बीचबाट यो वर्षको गाई जात्रा भट्ट्याउँदैछु। फलाम गल्ला इटा ढुङ्गा गल्ला लेखेर राख्नुस् कुकरमा हालेर 100 सिटी लगाए पनि केपी ओली गल्नेवाला छैनन् ढल्नेवाला छैनन्। कुन कुरा पहिला भनम कि नभनम एउटा कुरा भए पो कति छन् कति भरम भने नौमुरी तिल जति राम्रो कुरा कहिले बोल्न नपाइने भो भारतले खाएर बच्या देश एमसीसी आएसी जाने भो धर्म निरपेक्षता चाहिन्न भनेर जनता कुर्ल्या हुन् नेताले पास गरे एमसीसी पनि त्यस्तै हो जनता कराउँछन् यिनले पास गराउँछन्। सत्ता पक्ष त सरकारी भो देउबाले पनि भन्दैछन् हो कसको भर पर्ने कसको आश गर्ने प्रजातन्त्र आए सब ठीक हुन्छ भन्यौ सडकमा गयौं टार बाल्यौं लोकतन्त्र आए ठीक हुन्छ भन्यौ सडकमा गयौं राजतन्त्र फाल्यौं दुई त्याई भन्यौ दुई त्याई दियौं हामी जनताले तिमीहरुबाट के लियौं तिमीहरुले जे भन्यौ हामीले त्यही मान्यौं अब हामीले भने माना ए दिल्लीका सिल्ली हो कहिले बुढा नीलकण्ठ कहिले बालुवाटार कहिले खुमलटार यो त अति भो किन झगडा केमा झगडा कहिलेसम्म गर्छौ यस्तै पारा भने सारा नेपाललाई मार्छौ कम्युनिस्ट सरकार आएपछि देशले कोल्टे फेर्छ भन्थे कोल्टे मात्र होइन गाँठे देश त उत्तानै पर्यो दुई त्याइको सरकारले गर्नुसम्म गर्यो। चाइनाबाट रेल आयो दिल्लीबाट तेल आयो माछो माछो भ्यागुतो हामीले खेलायो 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 चाइनाबाट रेल आयो दिल्लीबाट तेल आयो माछो माछो भ्यागुतो हामीले खेलायो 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 रुवायो रुवायो दुई त्याइको सरकारले जनतालाई रुवायो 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 दुई त्याइको सरकारले जनतालाई रुवायो। रेल चढ्ने मान्छे मलाई बसेको छु यो मञ्चलाई रेल बन्यो रेल बन्यो हेर्नुस् यता सलाई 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 रेल चढ्ने मान्छे मलाई बसेको छु यो मञ्चलाई रेल बन्यो हेर्नुस् यता सलाई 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 डुबायो डुबायो गरिबका गाउँ बस्ती बाढीले डुबायो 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 गरिबका गाउँ बस्ती बाढीले डुबायो। उहिले 1 रुपैयाँले पेट भरिन्थ्यो अहिले खाको फाल्न 10 रुपैयाँ लाग्छ यस्तो महामारीको बेलामा पनि सरकारले कर माग्छ। केपी ओली जिन्दाबाद पुष्पकमल दाहाल जिन्दाबाद शेरबहादुर देउवा जिन्दाबाद माधव नेपाल जिन्दाबाद रामचन्द्र पौडेल जिन्दाबाद झलनाथ खनाल जिन्दाबाद बाबुराम भट्टराई जिन्दाबाद भनेर भन्ने दिन कहिले आउँला हे भगवान। केपी बाले सही ठाउँमा ताक्छ तर अन्तै लाग्छ कस्तो बेलामा प्रधानमन्त्री खायौ भान्जीको मृगौला पायौ सलाम गर्छौ जनताले नयाँ नक्सा ल्यायौ राम्रै हुन्छ कि भनेको के हुने हो बोल्दैन भने नि बोल्नै पर्ने लुकाएर राखेको चिज खोल्नै पर्ने खोल्दा खोल्दा सबै चिज खाली भयो भन्न सजिलो गर्न गाह्रो मार्न सजिलो मर्न गाह्रो जातीयताको कारणले मान्छे मरिरहेछ कसलाई सोधम कसलाई भनम मेरो देशमा असली गणतन्त्र कहाँ छ। संसारमा कोही क्लिन्टन छन् कोही लिङ्कन छन् कोही टाइसन छन् कोही ज्याक्सन छन् कोही मैक्स छन् कोही एंगल छन् कोही स्टालिन छन् कोही लेलिन छन् कोही टिंगल छन् कोही निक्सन छन् कोही ओली छन् कोही प्रचण्ड छन् कोही बादल छन् कोही हिमाल छन् कोही मौसम छन् कोही बेमौसम छन् कोही अखण्ड छन् कोही खनाल छन् कोही नेपाल छन् धान गहुँ मकै तरकारी गाई भैँसीको जात हुन्छ
कुखुरामा पनि कोही फाइटर हुन्छ, कोही लोकल हुन्छ त कोही गिरिराज हुन्छ। जहाँ नाम हुन्छ त्यहाँ जात पक्कै हुन्छ। कोही जात जोत्ने, कोही जात पोत्ने, कोही जात ठोक्ने किन भो कि यो व्यवस्था फालेर अर्कै व्यवस्था लिन हो? राणा पनि देखा हो, पञ्चायत पनि देखा हो, राजतन्त्र पनि देखा हो, काङ्ग्रेस पनि देखा हो, कम्युनिस्ट पनि देखा हो, 7 साल पनि देखा हो, 17 साल पनि देखा हो, 36 साल पनि देखा हो, 51 साल पनि देखा हो, 76 साल पनि देखा हो, कमाओवादी पनि देखा हो, खाओ काङ्ग्रेस पनि देखा हो, कमाउनिस्ट पनि देखा हो। अहिले मात्र कहाँ हो र 20 वर्षदेखि यो कमल गाउँलेले गाई जात्रा लेख्या हो। 1950 को सन्धि पनि भाकै हो। कुमाल गढवाल सिक्किम दार्जिलिङ उत्तराखण्ड यूपी बिहार भारतले खाएकै हो। कति छन् कुरा हो कति छन् कुरा, महाकालीको शिर हाम्रो लिम्पिया धुरा। पूर्व पश्चिम रेल कुद्छ साँडे जस्तै नेता जुत्छन् भारतको अगाडि, हाम्रा नेता मुच्छन् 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 मुच्छन्। पूर्व पश्चिम रेल कुद्छ साँडे जस्तै नेता जुत्छन् भारतको अगाडि, हाम्रा नेता मुच्छन्। आ आ या या आया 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 आया। भारतले सीमा मिच्यो यता बियर हुस्की खिच्यो, महँगी र भ्रष्टाचारले गरिबको घाँटी थिच्यो घाँटी थिच्यो घाँटी थिच्यो घाँटी थिच्यो घाँटी थिच्यो। भारतले सीमा मिच्यो यता बियर हुस्की खिच्यो, महँगी र भ्रष्टाचारले गरिबको घाँटी थिच्यो घाँटी थिच्यो घाँटी थिच्यो घाँटी थिच्यो घाँटी थिच्यो। खाऊ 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 तिम्रा बुढी फुट्ने गरी टन्नै खाऊ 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 तिम्रा बुढी फुट्ने गरी टन्नै खाऊ खाऊ। सलकिरा जस्तै गर्यो आफ्नो मात्रै भुँडी भर्यो, गर्नुसम्म गर्यो तिमीले अचाक्री गर्यो अचाक्री गर्यो अचाक्री गर्यो। सलकिरा जस्तै गर्यो आफ्नो मात्रै भुँडी भर्यो, गर्नुसम्म गर्यो तिमीले अचाक्री गर्यो अचाक्री गर्यो अचाक्री गर्यो। सुध्रेनन् सुध्रेनन् हाम्रा देशका कर्मचारी अहिले पनि सुध्रेनन् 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 हाम्रा देशका कर्मचारी कहिले पनि सुध्रेनन्। के गाउनु गीत पनि अब त टाउको चाइनाको, छाती भारतको, पुच्छर नेपालको भो। मेरो देशको सिमाना कहाँसम्म हो भनेर कसलाई सोध्न जाने हो? कोही नेता चाइनाको, कोही नेता भारतको, कोही नेता अमेरिकाको भो। यही भएर एमसीसी आएको हो। सुस्ता टनकपुर 10 गजा, ये सुतेर बचा नेपाली हो, उठ हिँड इंडिया को 12 बजा। हमको क्यों जिस्काता है? क्या हामी नेपाली को कमजोर सोचा है? अगर हम वीर गोरखाली को रीस उठाता है तो तुम्हारा नाक में प्लैंक की प्लैंक हानता है, बल्ल तुम लोगों ने चाल पाउता है। नयाँ नक्सा हेरेर नबसौं, उठौं सारा नेपाली हो, सबले कम्मर कसौं। खुकुरी नचार विश्व थर्काका वीर पुर्खाका सन्तान हौ, हामीलाई पुर्खाको आशीर्वाद छ। हिङ नभानी हिङ माने टालो अझै बाँकी छ। गीत गाएर कविता पढेर केही हुनेवाला छैन। सीमा विवादको छिनोफानो नलगाई भएन। खाते इन्डियाको, गाते चाइनाको मनिषालाई भारतीयहरूले भुके। हाम्रा देशका पत्रकार कुन दुलामा लुके? सलाम गरौँ नेपाली चेलीलाई। राष्ट्रपतिले गलैचा फेरिन्, प्रधानमन्त्रीले किन्नी फेरे, देशले नक्सा फेर्यो, बाबुरामले जात फेरे। तर म यस्तो नागरिक हुँ, एउटा मास्क फेर्न पा छैन, अहिलेसम्म टाई सुट ला छैन। कर्णालीका जनताले माड खान पा छैन, गरिबको घरमा सिटामोल गा छैन, सुत्केरी हुन स्वास्थ्य चौकी आ छैन। स्थानीय सरकार प्रदेश सरकार काम छैन, खारेज गर। यताको बजेट उतै लगेर भुँडी भर। कोरोनाको कहर कसलाई छ र मर्ने रहर। 5 थान पीसीआर मेसिन, 25,000 किट किनेर 10 अर्ब खर्च भरे। भोकले सूर्यबहादुर मरे, औषधि नपाएर टङ्कादेवी मरिन्। सुत्केरी हुँदा अस्पताल नगएर लाल कुमारी मरिन्। खै लोकतन्त्र गणतन्त्र आएको, जनताले भने झैँ भएको। यस्तो विपदमा पनि भ्रष्टाचार, थुक्क थुक्क आयो मेरो खकार। लाज भन्ने कहाँ छ, घिन भन्ने कहाँ छ? इज्जत के हो? हुन त इज्जत भए पो बेइज्जत हुन्छ। डाटा निकाल त नेपालमा भ्रष्टाचार गर्ने कुन कुन छ? त्यसै अमेरिकाले भने होइन रहेछ, ओलीजी नेपालबाट कोरोना जाँच्ने मेसिन पठाइदेऊ, तिम्रो देशको मेसिनले त नेगेटिभ मात्र देखाउँछ रे। हुन पनि बाख्रा खोर जस्तो क्वारेन्टाइनमा राख्यो, खाने गाँस छैन, हग्ने ठाउँ छैन। 15-16 दिनसम्म नेगेटिभ, डिस्चार्ज भएपछि पोजिटिभ, 1-2 दिनमा मृत्यु। ए सरकार आरडिटी रोकेर पीसीआर गर, होइन भने हामी सबै नेपाली मर। करोडौँको कार्पेट, अरबौँको घर, असल नेता भण्डारी कहाँ गए बर? राम्रा नेता बिचरा त्रिशुलीमा फाले, जुन घटना भयो नि ढाकछोपमा हाले। राम्रो गर्नेको यो देशमा काम छैन, यही भएर गाई जात्रा नभट्टाइ भएन।
यसको भुँडी घटाउने हे के गरेर होला यसको भुँडी घटाउने च्याच्या भुँडी घटाउने योग गर भन्छु मैले जोक सुनाउँछे कुर्ता लगा भन्यो भने कट्टु लगाउँछे योग गर भन्छु मैले जोक सुनाउँछे कुर्ता लगा भन्यो भने कट्टु लगाउँछे धेरै चोटि भन्यो भने ठुलो आँखा तर्छे केही कुरा बोल्यो भने झम्ट्युला चाहिँ गर्छे लकडाउनले बनायो सास्टी मोटाउने मेरो सास्टी मोटाउने के गरेर होला यसको भुँडी घटाउने छ्या भुँडी घटाउने हे के गरेर होला यसको भुँडी घटाउने है भुँडी घटाउने टिकटक र फेसबुकले गर्नु गरायो यसको फेसन देखेर होसै हरायो टिकटक र फेसबुकले गर्नु गरायो यसको फेसन देखेर होसै हरायो एक्लै उफ्रियो एक्लै बोल्यो एक्लै करायो पल्ला घरको च्यान्टी हुन्टी सबै डरायो है सबै डरायो लकडाउनले बनायो स्वास्नी मोटाउने मेरो स्वास्नी मोटाउने के गरेर होला यसको भुँडी घटाउने हो भुँडी घटाउने हो के गरेर होला यसको भुँडी घटाउने रुस अमेरिकाले कोरोनाको भ्याक्सिन बनाए हाम्रो देशमा यत्रा बिरामी हुँदा अस्पताल छैन केही पनि चर्को भाषण नगरी भएन ओली पनि उफ्रेकै छन् थापा पनि उफ्रेकै छन् महतो पनि उफ्रेकै छन् बिडारी पनि उफ्रेकै छन् केसी पनि उफ्रेकै छन् चौधरी पनि उफ्रेकै छन् सरिता गिरीको के कुरा गर्ने थुतुनुले गर्दा गिरिन भारततिर छिरिन डाक्टर भट्टराईलाई कस्तो सस्तो लोकप्रियता चाहियो हो भट्टराईको ठाउँमा कामी लेख्ने रे तराई बोक्छु भनेर लाया छन् सधैँ फर्स्ट हुने मान्छे तेस्रो स्थानमा झर्या छन् पास हुन्छन् कि फेल हुन्छन् नतिजा आउन बाँकी छ नेपाली जनता साँची छ प्रचण्डबाद सुत्या छन् वामदेव गौतम उठ्या छन् चुनाव जितेर आकाको त यो हाल छ वामदेवलाई चान्स देऊ सारा नेपाललाई पाल्छ माधव झलनाथको बेहाल छ देउबा गच्छेदारको के चाल छ सपनामा पनि एमसीसी पास भयो भनेर देउबाले भन्छन् भुत्रो रामचन्द्रले गन्छन् कार्यकर्ताले गन्छन् एमसीसी आएपछि डडेलधुरा जाउला खेत जोतेर बसौला अमेरिकाको घेरामा पर्दैछ नेपाल के हेरेर बस्या छौ माधव नेपाल वैद्यबा कोरोनाको औषधि बनाऊ सिपी मैनाली लिन जाऊ ज्ञानेन्द्र राजालाई तेस्रो वर्ष पाले विप्लव भनेर जनताले भन्न थाले मदन भण्डारीलाई त्रिशुलीमा फाले 10 वर्षसम्म जङ्गलको बास वैद्य बाबुराम विप्लव महरा सबले छाडे बिचरा प्रचण्डको अड्क्या छ सास स्वास्थ्य सामग्रीमा घोटाला गर्ने लेखा प्रमुख रातारात सरुवा हुन्छन् औषधि नपाएर बिरामी रुन्छन् देशको माया गर्ने नेता कर्मचारी नेपालमा कुन छन् यस्तो विपदमा पनि भ्रष्टाचार यही पारा हो भने देशमा हुन्छ हाहाकार भ्रष्टाचारीहरू हेर्दै जानुस् एक दिन ग्वार रुन्छन् मैले भने अहिले कहाँ सुन्छन् रमेश खराललाई पाखा लगाइयो सर्वेन्द्रलाई आइजिपी बनाइयो श्रेष्ठ बस्नेतलाई बोलाएर यादवलाई अपहरण गरी काठमाडौँ ल्याइयो मुद्दा दर्ता नगरी फिर्ता पठाइयो क्या गजबको सरकार भेटाइयो अपहरण गर्नेलाई समाउने सुरक्षा प्रमुख त आफै अपहरणकारी पाइयो यस्ता राम्रा सुरक्षा प्रमुख पाएपछि जनतालाई किन शान्ति सुरक्षा चाहियो व्हाइट बडी काण्ड सुन काण्ड निर्मला हत्याकाण्ड गुठी विधेयक काण्ड ललिता निवास काण्ड रुकुम हत्याकाण्ड सीमा विवाद काण्ड यस्ता काण्ड त जनताले सुन्ने हो सत्ता काण्ड भत्ता काण्ड कुर्सी काण्ड जीएम काण्ड आइजिपी काण्डमै दिन जान्छ पावर पैसाले चल्या छानबिन आगले के भने मान्छ व्हाइट बडीको कुनै कर्मचारीलाई जेल हाल्यौ 33 किलो सुन कहाँ हाल्यौ कहाँ छ अख्तियार कहाँ छ महालेखा नेपाली जनतालाई देखा पावरले चल्या छ साना माछा गल्या छ ठुला माछा हल्ल्या छ यो पावर पनि गजबको रहेछ गाँठे ओ मेन पावर स्वास्नीले जे भन्यो त्यही मान्ने मेन पावर दलालले जे सिकाउँछ त्यही जान्ने कोरोनाको कहर विश्वभरि भयो नेपालमा पनि धेरैको ज्यान गयो मर्नुभन्दा अगाडि नेगेटिभ मरिसकेपछि पोजिटिभ यो कस्तो खालको टेस्ट हो केटाकेटी घरकुली खेल्या जस्तो यस्तो खालको टेस्ट भन्दा गाईकी त्रिशुल गराऊ गाई आए नेगेटिभ त्रिशुल आए पोजिटिभ टन्टै साप ए साउनी टाउको दुखो ल्याउनुहोस् त एक हाप हाम्रो देश नेपाल साँच्चीकै मनोरम तपोभूमि हो पशुपतिनाथ पनि यही छन् मुक्तिनाथ पनि यही छन् यार्सा गुम्बा पनि यही पाइन्छ काँचो बेसार पनि यही लाइन्छ
बेसार खाऊ पहेँले हौ सुन लाउनु पर्दैन, हिम्मत बढाऊ जोस बढाऊ, कोरोनाले कोही मर्दैन। सब चिजले भरिपूर्ण छ हाम्रो देश, एक चिजको कमी भयो, देशमा असल मान्छे कहिले जन्मिने हो? कृषि कर्म गर्नेले खान पुग्छ, यही कर्म गर्छौ, भैँसी पाल्छौ, गाई पाल्छौ, मूल्य नपाएर दुध सडकमा फाल्छौ। कृषि प्रधान देश भन्ने विदेशबाट आएका नेपालीले कहिले पैसा गर्ने? कुहिएको बिउ बेच्ने, गेडा नलाग्ने, मकै फल्ने, उखु किसानले आन्दोलन गर्ने, भारतीय तरकारी गाउँ गाउँ पुर्याउने, गाउँको तरकारी गाई भैँसीलाई खुवाउने, किसानलाई चाहिने मलमा कर लाउने, के आश गरेका थियौँ ये सरकार? अहिले सारा नेपाललाई निराश बनाउने। फेसबुक, टिकटक, ट्विटर जे चला पनि राम्रो कुरा कहिले सुन्न पाइएन। यो काम नलाग्ने इन्टरनेट बन्द गरिदिए, नेपालमा चाहिएन। फेसबुकबाटै च्याटिङ, फेसबुकबाटै भेटिङ, फेसबुकबाटै डेटिङ, फेसबुकबाटै सेटिङ, अनि चङ्गा चैट के जमाना आयो हैट। विश्वमा नेटबाट कत्रा कत्रा ज्ञान गुणका काम हुन्छन्, हाम्रोमा त कोही नाङ्गै हुन्छन्, कोही रुन्छन्। डाटा किन्यो, नेट चलायो, भएको पैसा गयो। दुःख गरी विदेशमा बस्ने नेपालीहरूको के छ हाल हो? लोग्ने विदेशमा भेडा चराउँछ, स्वास्नी यता भिडियो कलमा व्यस्त, लोग्ने उता भोकै ढल्छ, स्वास्नी यता मस्त। परेपछि मान्छे चिनिन्छ भन्थे, हो रहेछ। अहिले डाक्टरलाई पर्या छ, नर्सलाई पर्या छ, सुरक्षाकर्मीलाई पर्या छ। यो गाउँलेले मुटु कलेजोदेखि सम्मान गरेका छ। हुन त यो देशमा मिलेर बस्नुस् भन्ने बसको खलासी मात्रै भेटे। जे देखेँ त्यही लेखेँ, तिर्खा लायो पानी खाएँ, मैले के बिराएँ? गाई जात्रा हो, मैले पनि प्यारोडी गीत गाएँ। मुख बिगार्यो, सेल्फी हान्यो, छैन कुनै वास्ता, मोबाइल खोल्यो, बेडमा ढल्यो, यसलाई कति मस्त। मुख बिगार्यो, सेल्फी हान्यो, छैन कुनै वास्ता, मोबाइल खोल्यो, बेडमा ढल्यो, यसलाई कति मस्त। कहिले हिँड्छे लखर लखर, कहिले घरको छतमा, फसी बुढी फसी मेरी टिकटकको लतमा, ओ टिकटकको लतमा। लकडाउनले बनायो स्वास्नी मोटाउने, मेरो स्वास्नी मोटाउने, के गरेर होला यसको भुँडी घटाउने? होय होय भुँडी घटाउने, होय के गरेर होला यसको भुँडी घटाउने? भगवान भुँडी घटाउने। बुद्धि कहिले आउला होस, काम बिगार्छे आफूले, मलाई लाउँछे दोष। कहिले आउला यसको बुद्धि, कहिले आउला होस, काम बिगार्छे आफूले, मलाई लाउँछे दोष। पीर चिन्ता के नमान्ने, कस्ती रहेछौ बुढी, जति हाले नि नभरिने, मेरी बुढीको भुँडी, होय होय मेरी बुढीको भुँडी। लकडाउनले बनायो स्वास्नी मोटाउने, स्वास्नी मोटाउने, के गरेर होला यसको भुँडी घटाउने? होय होय भुँडी घटाउने, के गरेर होला यसको भुँडी घटाउने? हे भगवान भुँडी घटाउने। देशमा भ्रष्टाचार, क्वारेन्टाइनमा कतै बिहे, कतै बलात्कार, खानालाई अन्न छैन खाऊ भन्छौ बेसार। चैतमा भएको लकडाउनले छोइसक्यो असार, विकासको कुरा छैन, माथि लड्छन् जार भतार, खेतबारी बाँझैछन् युवा जति दुवै कतार। घरमा भएका जति फेसबुक चलाएर लम्पसार, काम छैन घरमा बस्यो, बोल्न नजानेर युट्युबमा फस्यो। कलाकार भन्न नि लाज भयो, कहिले महानायक राजेश हमाल भयो, कहिले महानायिका दिपाश्री भयो। ए नेपाली हो, नेपालमा 14 जिल्ला कहिले भयो? 4 कक्षाको बच्चाको जति ज्ञान नभएकी पूजा गरेर बस। साम्राज्ञीले भुवन केसीलाई धस, सुपरस्टार भुवन केसी रहेछौ तिमी पनि मेसी। पहिला रेखाको चल्थ्यो, आजकल देखाको चल्न लाग्थ्यो। कोरोनाले कोर्याम पार्यो, यो युट्युब च्यानलले नेपाली कलाकारको सेखी झार्यो। मन्त्री मन्त्रालय खारेज गर, सेनाकै भर पर, बाटो बनाउने जिम्मा सेनालाई, औषधि खरिद गर्नु पर्यो सेनालाई, उद्धार गर्नु पर्यो सेनालाई, बिजुली उत्पादन गर्नु पर्यो सेनालाई, सीमा सुरक्षा सेनालाई, पानी निकाल्नु पर्यो सेनालाई, नानी निकाल्नु पर्यो सेनालाई, लड्नु पर्यो सेना, मर्नु पर्यो सेना। के हो यस्तो भेना? नेकपा फुट्दैछ, मिलाउने जिम्मा सेनालाई देऊ, फाइदा जति तिमीहरूले ल्याऊ। खाली सरकारलाई मात्र गाली, केपीलाई मात्र गाली, प्रचण्डलाई मात्र गाली। केपी प्रचण्डले सिकाएका हुन्, खोलामा जाऊ, ढुङ्गा निकाल, गिट्टी निकाल, डोजर चलाऊ, जग्गा प्लटिङ गर, दुधमा पानी मिसाऊ, कमिसन खाऊ, भ्रष्टाचार गर। के काङ्ग्रेस कम्युनिस्ट मात्रै छन् यो देशमा पार्टी? सधैँभरि यिनै पार्टीलाई मात्रै भोट हाल्ने, अहिले आएर सडकमा टायर बाल्ने, अरू पार्टी छैनन्? हामी जनता पनि भेडै हौ गाँठे, के हुँदैन तपाईँ हामीले आँटे। पहिला विदेशबाट आएकाहरूको कत्रो फुर्ती हुन्थ्यो, हातमा सुर्ती हुन्थ्यो,
कपालमा चमेलीको तेल हुन्थ्यो, कसैको जेल हुन्थ्यो। बाटै बसाउने अत्तर छर्थे, टेप रिकर्डमा गाना भर्थे, अगाडि पछाडि तरुनी हुन्थे, झ्याप हुन्थे, न कसैको कुरा सुन्थे। फेरि फेरि लुगा लाउँथे, दिनै पिच्छे भाले भुत्ल्याउँथे, कालो मान्छे गोरो भएर आउँथे, पूजा लाउँथे, बाजा बजाउँथे। फल्नाको छोरो लाउरबाट आयो, सुटकेसभरि पैसा ल्यायो, गाउँभरि हल्ला हुन्थ्यो, छोरी दिने सल्लाह हुन्थ्यो। अहिले त कठैबाट कोरोनाको कहर, नलुक्नुस् किन लुक्नु पर्यो, भन्नुहोस् फल्ना देशबाट आएँ, मैले के बिराएँ, यति गरे तपाईँ सुरक्षित हुन्छ देश। आटो खाउँला, ढिँडो खाउँला, चलाउँला मेस। बाँच्यो भने अर्को जुनी देख्न पाइन्छ हेरौँ, असल बनवानी बानी हामी सबले फेरौँ। कोरोनाको तरासले भक्कानिन्छ मन, म पुलिस म डाक्टर आफैले आफैलाई भन। हाम्रा लागि सडकमा दौडेका छन् पुलिस, कसैले नि नभनौ है हामीलाई भित्र उलिस। सलाम गर्छु डाक्टर नर्स स्वास्थ्य कर्मीलाई, कति दुःख गरी पढ्यौ हामीलाई बचाउनलाई। विश्वभरि छरिएका हाम्रा दाजुभाइ, गाउँको याद आएको होला, मन नदुखाऊ है। पशुपतिनाथको देश हो हाम्रो, कसैलाई केही नहोस्, हिम्मत आओस्, फुर्ती आओस्, अझै बढोस् जोस। यही जोसका साथ अब देश बनाउनु पर्छ। विदेशिएका युवा जति यतै आउनुपर्छ। भ्रष्टाचारको जरोलाई उखेलेर फाल्ने हो, आमा पाल्ने हो, बा पाल्ने हो, यतै उद्योग थाल्ने हो। छोराछोरी सँगै बसी आटो सिस्नो खाम्ला, जीवन सङ्गिनी प्यारीसँग मोया प्रेम लाम्ला, जीवन सङ्गिनी प्यारीसँग मोया प्रेम लाम्ला। जय गाई जात्रा। आयो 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 कमल गाउँले आयो आयो 77 को गाई जात्रा ल्यायो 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 ल्यायो। आयो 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 कमल गाउँले आयो आयो 77 को गाई जात्रा ल्यायो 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 ल्यायो। चाइनाबाट रेल आयो, दिल्लीबाट तेल आयो, माछो माछो भ्यागुतो हामीले खेलायो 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 खेलायो। चाइनाबाट रेल आयो, दिल्लीबाट तेल आयो, माछो माछो भ्यागुतो हामीले खेलायो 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 खेलायो। रुवायो रुवायो दुई तिहाईको सरकारले जनतालाई रुवायो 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 दुई तिहाईको सरकारले जनतालाई रुवायो। रेल चढ्ने मान्छे मलाई बसेको छु यो मञ्चलाई, रेल बन्यो रेल बन्यो हेर्नुहोस् यता सलाई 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 सलाई। रेल चढ्ने मान्छे मलाई बसेको छु यो मञ्चलाई, रेल बन्यो हेर्नुहोस् यता सलाई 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 सलाई। डुबायो डुबायो गरिबका गाउँ बस्ती बाढीले डुबायो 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 गरिबका गाउँ बस्ती बाढीले डुबायो।